दर्शकबिन नमस्कार, गुड मर्निंग, जय नेपाल। तपाईको ग्राउन्ड जीरो अहिले चुनावी यात्रामा छ। चुनावी यात्रा घुम्ने क्रममा यति बेला म रौतहट जिल्लाको गौड नगरपालिका क्षेत्रको यो राइस मिलको ग्राउन्डमा छु। राइस मिल घुम्ने क्रममा हाम्रो भेट एकजना यहाँको देशकै ठुलो नेता मानौ, यहाँ क्रान्तिकारी माओवादीको नेता सिपी गजरेल हामीसँग हुनुहुन्छ। उहाँको एउटा अभियान नै छ यो चुनावलाई बहिष्कार गर्ने। अब एउटा नयाँ नै पृष्ठ छ हाम्रो देशकै पोलिटिकल हिसाबमा हेर्ने हो भने देश पुरै देश नै निर्वाचनको तयारी गर्दैछ, तर उहाँको एजेन्डा छ कि यो निर्वाचनलाई नै बहिष्कार गर्ने। नमस्ते सर। नमस्ते सर। यो तपाईँ निर्वाचनलाई नै बहिष्कार गर्ने एउटा एजेन्डा लिएर पुरै देशव्यापी तपाईँको कार्यक्रम चल्दैछ, खास निर्वाचन नै बहिष्कार गर्नु पर्ने कारण के भयो? पहिलो कुरा यो जुन अहिले यो लोकतान्त्रिक गणतन्त्र छ, यो व्यवस्था चाहिँ असफल भएको छ। यसको किन असफल भएको छ भने त्यो कुरा सरकारमा त्यो त्यहीसँग अगाडिको कुरा हो। केपी शर्मा ओली चाहिँ प्रधानमन्त्री थिए, त्यो बेलामा चाहिँ संसदहरूलाई सरकार र पछि गएर अदालतले निर्वाचन थाल्यो र त्यति बेला चाहिँ प्रदर्शन गर्न थाल्यो। कार्यपालिका असफल, कार्यपालिकाले आफ्नो नीति नियमहरू थोरै काम गर्न थाल्यो, थाल्यो त्यस कारण पुरानो कुरा भइसक्यो। तर अहिले वर्तमानमा पुरै देशलाई अफिसियल रूपमा गइसकेको छ, तपाईँ तपाईँ बहिष्कार गर्दै हुनुहुन्छ, त्यस कारण असफल अलिक क्लियर आउँछ अहिले। अँ हेर्नु भयो, आयो उज्यालो फेस अब आउँछ हजुर, अलिकति नजिक अलि लैजानु। न्यायपालिका अहिले अहिले सफल छ भनेर भनिन्थ्यो न्यायपालिकामा। त्यसपछिको घटनाक्रममा पनि जब चाहिँ मन्त्रीमण्डल गठन भयो, मन्त्रीमण्डल गर्दा शेरबहादुर देउबाले चाहिँ त्यतिखेरको प्रधान न्यायाधीश चाहिँ वीरेन्द्र शमशेरलाई मन्त्री नियुक्त गरेकोमा चाहिँ ठुलो चाहिँ विरोध भएपछि पछि मन्त्रीलाई उत्तर दियो। त्यस हुनाले न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका तिनवटा तिनटै अङ्ग असफल भएपछि त्यो कुरालाई सुधार गर्छु, त्यस कारण त्यसलाई चुनाव गरेर फेरि यसलाई प्रवृत्त बनाउनु, त्यसको त विकल्प भयो के को चुनाव गर्छ भनेपछि तपाईँ चुनाव गर्ने कुनै मुडमा हुनुहुन्न। त्यसै वर्तमान मात्र अहिले म हेर्दैछु, तपाईँ मात्र एकजना नेपालको एकजना मात्रै तपाईँको दल नै छ, तपाईँ नै हुनुहुन्छ कि यो निर्वाचनको बहिष्कारको लागि पुरै देशव्यापी तपाईँको यो कार्यक्रम पनि चल्दैछ। खास गरेर हेर्नु भने तपाईँलाई यो आचार संहिताको विपरीत भएछ, त्यो पनि आचार संहितामा गइसकेको छ, कुनै पनि धर्ना जुलुस निर्वाचनको बहिष्कारको कार्यक्रम गर्न नपाउने, तर तपाईँ पनि गर्दै हुनुहुन्छ, कुनै प्रशासनको अवरोध छैन तपाईँ तपाईँमा? त्यसको आचार संहिताप्रति हामीलाई पर्छ भन्ने पनि लागेको छ कि हामी त प्रचार प्रसार गर्ने हो, शान्तिपूर्ण तरिकाले प्रचार प्रसार गर्ने हो, हामी भोट माग्दै हिँड्ने पनि होइन, भोट माग्दै हिँड्नको निम्ति त उनीहरूले नै एउटा आचार संहिता बनाएका छन्, फोटो लैजानु हुँदैन, त्यो चाहिँ नारा लाउनु हुँदैन भनेको छ। हामी त भोट माग्ने त होइन, भोट माग्ने होइन र यो व्यवस्थाको विरोधको शान्तिपूर्ण तरिकाले अवलम्बन गर्नु हो भने त्यहाँ उनीहरूले हामीलाई रोक्नुपर्ने कारण छैन, अहिलेसम्म हामीलाई रोकेको पनि छैन, रोक हामीले नरोक्नुहोस् तपाईँहरू, त्यस कारण चाहिँ शान्तिपूर्ण तरिकाले हुन दिने भन्छौँ हामीले, अहिलेसम्म चाहिँ रोकेको छैन। विथ विचार घन्टा कसैलाई कुनै कुनै ठाउँमा लगेर यसो राख्ने र त्यो दिनको कार्यक्रम खोल्ने काम चाहिँ गरिरहेको छ। किनभने तपाईँलाई अब पास्टमा लिएर जान्छु, तपाईँ पनि भूमिगत आन्दोलनबाट नै आउनुभयो, तपाईँको साथी हुनुहुन्छ प्रचण्ड र थुप्रै नेताहरू हुनुहुन्छ क्रान्तिकारी नेताहरू। तपाईँ एउटा कार्यक्रममा प्रचण्डज्यूले भन्नुभएको थियो कि हामीले 5,000 कार्यकर्तालाई मारेको जिम्मेवारी लिँदैछु भनेर, तपाईँ कति हजार नेपालीलाई मारेको जिम्मेवारी लिनुहुन्छ? त्यो हामीले मैले जिम्मेवारी लिनुपर्ने आवश्यकता पनि छैन, त्यो जिम्मेवारी लिन पनि, किनभने त्यो मेरो योजनामा म कहिले पनि त्यस्तो फिल्डमा मेरो जिम्मेवारी त्यहाँ कहिले पनि भएन। म अन्तर्राष्ट्रिय जिल्लाको प्रमुख भएको छु, त्यो धेरै अवधि भयो र मेरो चाहिँ मेरो योजनामा त्यो भएको पनि होइन। जो चाहिँ त्यतिखेरको जनमुक्ति सेनाको प्रधान सेनापति हो, प्रधान हो, त्यसको चाहिँ त्यतिखेरको जनमुक्ति सेनाको चाहिँ सर्वोच्च कमान्डर पनि प्रचण्ड नै थिए, पार्टीको अध्यक्ष पनि उनी भएको हुनाले
त्यसको जिम्मेवारी पनि लिनुपर्ने हो, कति हजारको लिन्छन् त्यो उनले जान्ने कुरा भयो, त्यो अब अरूले जान्ने कुरा भयो, तर उनले लिए भन्ने भन्दैमा चाहिँ अब हामीले लिनुपर्ने चाहिँ आवश्यक हुन्छ। जस्तै अब तपाईँले द्वन्द्वको बेलामा हेर नेपालले एउटा ठुलो नै एउटा परिवर्तनको उद्देश्य नै लिएर तपाईँहरू पनि आन्दोलनमा आउनुभयो, त्यो सशस्त्र द्वन्द्व मधेस आन्दोलन जनआन्दोलन, यदि तपाईँको सशस्त्र द्वन्द्व हेर्नु भने त्यसबाट उपलब्धि आम जनतालाई लिएको उपलब्धि भनेको नयाँ संविधान, नयाँ संविधानमा हेर्नु भने अहिलेसम्म मधेसवादी दलहरू सन्तुष्टि त्यो संविधानबाट छैन, तपाईँको के धारणा छ अहिलेसम्म मधेसवादी दलहरूको मागलाई सम्बोधन गर्न सकिन्छ कि? अब मधेसवादी दलहरूले जुन चाहिँ मागहरू राखेर पहिला आन्दोलन गरे, जसरी प्रचण्डले चाहिँ जनगणतन्त्रको माग राखेर चाहिँ आन्दोलन जमिनको सुरु भयो, राज्य सुरु भयो, पछि गएर उनले त्यो एजेन्डालाई छाडे र लोकतान्त्रिक गणतन्त्रमा आयो, त्यसै गरी मधेसवादी दलहरूले पनि त्यो एजेन्डा चाहिँ आफ्नो जनतालाई भुक्याउनको निम्ति, समर्थन हासिल गर्नको निम्ति चाहिँ त्यो एजेन्डा ल्याएका थिए, त्यो उनीहरूले परिचय छाडिसकेको थियो, त्यो उनीहरू त पहिलेको एजेन्डामा छँदै छैन, त्यस कारण यो एजेन्डालाई जनता भुक्याउनको निम्ति जुन प्रयोग गरिएको छ त्यो एजेन्डामा पूर्ण रूपले हाम्रो समर्थन हुने कुरो भयो। हाम्रो त के छ भने जहाँसम्म त्यसको उपलब्धि हो, धनयुद्धको उपलब्धि चाहिँ अब गणतन्त्रको स्थापना भयो, धर्मनिरपेक्षता भयो, केही केही न केही चाहिँ सङ्घीयता जुन प्राप्त भयो त्यसलाई सम्मान्य उपलब्धिको रूपमा लिन सकिन्छ, तर चाहिँ यो नै यति उपलब्धि हुँदैमा चाहिँ अब नेपालमा सबै कुरो भयो भने अहिलेसम्म त तपाईँहरू सन्तुष्ट हुनुहुन्न यो संविधान व्यवस्थाबाट। हामी जस्तै अब यो रौतहट जिल्लामा थियो, हामी रौतहट जिल्लाको यो पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको गृह जिल्ला पनि हो, तपाईँ थुप्रै ठाउँमा घुम्नुभयो होला, तपाईँ पुरै नेपालमा पनि घुम्नुभयो होला, तर पहिलाको जस्तै हाम्रो पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको जिल्लालाई हेर्नु भने तपाईँ कस्तो हेर्नुहुन्छ, विकसितको रूपमा हेर्नुहुन्छ कि अविकसित कि एकदमै विकासमा रहेको जिल्ला? अब यो हेर्नुहोस् विकासको चाहिँ सामान्य रूपले विकास हुने, सहरीकरण हुने, घरहरू बिल्डिङहरू ठुल्ठुला बन्ने, बाटो बन्ने, यो सामान्य रूपले सबैतिरै भएको, सबै देशमा भएको। अरू जिल्ला अरू प्रधानमन्त्रीको जिल्ला पनि भ्रमण गर्नुभयो होला, यहाँ पनि तपाईँ गर्नुभयो, तपाईँले त्यसमा के भन्दा के लाग्छ डिफरेन्स? अब त्यो विशेषै भएको भन्ने जस्तो त मलाई लाग्दैन, अब सामान्य विकास त अब सामान्य नियमअनुसार हुनुपर्ने विकास त भए पनि सामान्य भएकै छ, तर चाहिँ त्यस्तो चाहिँ धेरै विकास भयो, अब यहाँ चाहिँ प्रधानमन्त्रीले फेरि आफ्नै ठाउँलाई नै विकास गर्नुपर्छ अरू गर्नु हुँदैन भन्ने पनि मेरो भनाइ हुन्छ, प्रधानमन्त्रीले आफ्नै गाउँ आफ्नै घर आफ्नै जिल्ला मात्रै गर्नुपर्छ भन्ने मान्यता पनि ठिक होइन, त्यस कारण यहाँ आएर हेर्दाखेरि मैले के गर्छु भने पहिले म यहाँबाट हेर्दाखेरि त्यो म त भूमिगत रूपमा चाहिँ यो बाटो धेरैचोटि हिँडेको छु, पहिला बेर्लिन एयरबाट निस्केर यो बाटो नै धेरैचोटि हिँडेको छु, त्यो बेलामा जुन अवस्था देखियो त्यो 40-45 वर्ष अगाडि त्योभन्दा त फरक चाहिँ छ, तर यो धेरै विकास भयो भन्ने कुरा चाहिँ जस्तै अब जुन ग्राउन्डमा छौँ हामी यहाँ एउटा धेरै ठुलो घटनाको उद्देश्यले जाइन्छ, माओवादी र मधेसी फोरमको यहाँ ठुलो एउटा काण्ड नै भएको थियो यही यही ग्राउन्डको यही ग्राउन्डमा थियो, त्यति बेलाको यदि सम्झना गर्न चाहनुभयो भने तपाईँ त्यो दिन कहाँ हुनुहुन्थ्यो? त्यो दिन त म त यहाँ नेपालमा थिइनँ, म चाहिँ बाहिर थिएँ, इन्डियामा थिएँ, र मैले चाहिँ सुनेको हुँ त्यो दर्जना घटना थियो, र त्यो चाहिँ त्यो इतिहासको कलङ्क थियो त्यो, किनभनेदेखि एउटा कुरो चाहिँ यो ग्राउन्डमा त्यही बेला नै सभा हुनुपर्छ भनेर जुन चाहिँ दुवै पक्षले चाहिँ अडान दियो त्यो दुइटैको गलत थियो, किनभने एक दिन अघि पछि गर्न सकिन्थ्यो, त्यहाँ गएर भ्रन्तै गर्नुपर्ने, त्यसलाई चाहिँ एउटा हत्यातिरै हिंसातिरै बदल्नुपर्ने आवश्यकता चाहिँ थिएन त्यो, तर त्यो थुप्रै दलहरूको त्यो भनाइ थियो कि यो समय र परिस्थितिको माग थियो, मधेस के भन्छ माओवादीले थुप्रै नै देशमा एउटा वितन्न नै मेटाएको थियो, त्यसको जवाबमा नै मधेसी नेताहरूले मधेसी पार्टीका कार्यकर्ताहरूले त्यो गरेको थियो, तपाईँलाई त्यो कस्तो लाग्यो तपाईँ त्यति बेलाको घटनालाई यदि सम्झिनु? अब त्यो चाहिँ हामीले भन्दाखेरि त उनीहरूले चाहिँ त्यो मुख्य मुख्य लिडरहरू जस्तो उपेन्द्र यादव त पहिले हाम्रै पार्टीमा थियो, जनयुद्ध सुरु गर्दाखेरि त पनि हाम्रैमा थिए, म त्यतिखेर पूर्वाञ्चलको इन्चार्ज हुँदाखेरि मैले उनलाई ल्याएको थिएँ, उनी त्यतिखेर एमालेमा थिए, एमाले चित्त नबुझेर उनी स्वतन्त्र बसेका थिए, त्यस कारण मधेस आन्दोलनको अलिकति राम्रो ज्ञान भएको हुनाले त्यस्तो मान्छेलाई ल्याउँ भनेर सल्लाह भएर मै हुँदाखेरि उनलाई ल्याएको हो, होइन त्यो मधेसी जनअधिकार फोरम भन्ने नाम पनि हामीले नै राखेको हो, पनि त्यसलाई पनि लिएर उनी हिँडे, उनीसँग कुरा गर्दाखेरि चाहिँ हाम्रो नलेजमा थिएन त्यो, अरू कसैले उचालेर गराएको भनेर भन्थ्यो, तर अस्ति उनको मन्त्रीले जुन चाहिँ बोले नि
तिनले जुन बोलिन् त्यसले त धेरै कुरा आलोचना पनि हो, त्यो जिम्मेवारी उनले लिएको भन्दै उनले बोलेको छन्। त्यस्तो त्यस्तो प्रकारको चाहिँ सोच राखेर जुन चाहिँ त्यो घटना घटाइयो त्यो चाहिँ अपराध हो, त्यसलाई हामीले अपराध मान्छौँ, त्यो चाहिँ क्षम्य हुँदैन। त्यस्तै अब हेर्नु भने तपाईँको यो मिसन छ कि चुनाव बहिष्कार, देश नै अफिसियली रूपमा निर्वाचन पनि गरिसकेको छ, चुनाव बहिष्कार अब हामी एजेन्डा के छ तपाईँको? यदि त तपाईँले रोकेर त यो चुनाव रोक्दैन, तर एजेन्डा के छ पहाडीको तपाईँको के छ प्लान? हामीले रोकेर यो एजेन्डा रोकिन पनि रोकिँदैन, र अहिले अहिले मात्रै होइन जनयुद्ध गर्दाखेरि हामीले बहिष्कार गर्दाखेरि पनि त्यो मात्र कुनै न कुनै डिसिजन भइहाल्छ। थोरै भोट खस्ने हो, जति भोट अब फर्स्ट पास द पोस्ट भन्ने जुन सिस्टम छ त्यो सिस्टममा यति नै भोट खस्नुपर्छ भन्ने छैन, जति भोट खस्छ त्यसैमा बढी कसले लाउँछ त्यस्तै विजयी घोषित हुन्छ। त्यसो हुनाले चाहिँ यहाँ जति भोटले पनि चुनाव सम्पन्न भएको उम्मेदवारलाई, तर हाम्रो अहिले चाहिँ के हो त भने यो व्यवस्थाको विकल्प हामीले खोज्नुपर्छ, यसको चुनावबाट यो समस्या हल हुँदैन भनेर जनतालाई बुझाउने हो। यो अभियान हाम्रो चुनावपछि पनि जारी नै रहन्छ, किन हामीले व्यवस्थालाई च्यालेन्ज गरेको छ। यसपालिको चुनावलाई मात्र चुनौती दिएको होइन कि व्यवस्थालाई नै चुनौती दिएको हुनाले त्यो सङ्घर्ष हाम्रो जारी। जस्तै अब लास्ट लास्टमा आइसकेको छ, अब तपाईँ यो देशको सम्पूर्ण नेपालीलाई केही शब्द छ केही केही भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ तपाईँ? म आदरणीय नेपाली जनतालाई के भन्न चाहन्छु भने यो धेरैपल्ट चाहिँ नेपालमा व्यवस्थामा परिवर्तन भयो भनेर जनतालाई भन्नु, पहिले एउटा एजेन्डा राखेर चाहिँ आन्दोलनमा गइयो, जनतालाई पछि गएर धोका दिइयो, अहिले पनि त्यही धोका भएको छ। खास गरेर जनगणतन्त्रको बेलामा त्यो धोका भयो, प्रचण्ड बाग्रामहरू त्यो धोका दियो, र जनगणतन्त्रको लागि सुरु भएको चाहिँ संस्कृत सङ्घर्ष त्यो लोकतान्त्रिक गणतन्त्रमा गएर जो चाहिँ अन्त्य भयो त्यो चाहिँ धोका भएको छ। त्यो कुरा बुझेर अब हाम्रो परिवर्तन समाजमा हुन सकिरहेको छैन, हाम्रो परिवर्तन गर्नको निम्ति अगाडि बढौँ, र फेरि पनि नेपाली जनता सडकमा उत्रिनुपर्ने सङ्घर्ष गर्नुपर्ने आवश्यकता परेको छ, त्यसमा उत्रिनको निम्ति आह्वान गर्न चाहन्छु। सर तपाईँलाई धेरै धेरै धन्यवाद, यो त तपाईँ धेरै नै महत्त्वपूर्ण टाइम दिनुभयो, टाइम दिएपछि तपाईँ त तराईको यता टन्डलापुर गर्मीमा तपाईँ हामीलाई टाइम दिनुभएको छ, त्यो हाम्रो लागि यो सौभाग्यको कुरा हो कि तपाईँसँग हामीले यो इन्टरभ्यू लिन पायौँ। धन्यवाद।